हेलो गाइज, सबैजना सन्चै हुनुहुन्छ। आज म तपाईँहरू सामु मदरबोर्डमा भएको पार्टहरू कम्पोनेन्टहरूको बारेमा चर्चा गर्न गइरहेको छु र तपाईँहरूलाई प्र्याक्टिकली देखाउन गइरहेको छु। कम्प्युटरमा भएको पार्टहरू कुन कहाँ हुन्छ र तिनीहरूले के काम गर्छ, तिनीहरूको महत्त्व के हुन्छ, म तपाईँहरू सामु देखाउन गइरहेको छु। भिडियो स्किप नगरी ध्यान दिएर हेर्नुहोला र तपाईँहरू पनि आफ्नो नलेजलाई अगाडि बढाउन सक्नुहुन्छ र तपाईँ पनि कम्प्युटर इन्जिनियर अथवा कम्प्युटर अपरेटर बन्न सक्नुहुन्छ। तपाईँहरूलाई धेरै फाइदा हुनेछ। हस्त गाइस, ढिलो नगरी म आफ्नो पुरानो डेस्कटपलाई ल्याएँ। गाइस, मैले ल्याइसकेँ मदरबोर्ड। अब यसलाई खोल्नु पर्ने हुन्छ। यहाँ मैले हातले यसरी खोल्छु। यहाँ देख्न सक्नुहुन्छ। मैले खोलिसकेपछि मैले यसरी ताने। यो पुरानो मोडलको भएकोले यो सजिलो खोल्ने तरिका। चोरी त एकैछिनमा हार्ड डिस्कहरू भइहाल्छ। हार्ड डिस्क, सिपियु यस्तो छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ विभिन्न तार कनेक्सनहरू रहेको छ। यहाँ देख्न सक्नुहुन्छ विभिन्न पार्टहरू रहेको छ। तपाईँहरू देख्नुभयो होला चित्रमा, अथवा तपाईँले रियल नै देख्नुभयो होला कसैले। अब कसैले त देख्नु नै भएको छैन होला। त्यही भएर मैले सबैलाई यी पार्टहरू, यी डिभाइसहरूले के काम गर्छ म तपाईँहरूलाई सबै भन्छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो फ्यान रहेको छ। यसको यो फ्यान चाहिँ अब सिपियुलाई कुल गर्ने हुन्छ। यो फ्यान चल्छ अनि यसको तल चाहिँ सिपियु हुन्छ। मैले खोलेन। यसको तल सिपियु हुन्छ। यसरी फ्यान घुम्छ अनि तलतिर कुल हुन्छ, हावा जान्छ अनि कुल हुन्छ। सिपियु तातिन दिँदैन। यसको काम चाहिँ भयो फ्यानको चाहिँ। अब यो रहेको छ यतातिर हार्ड डिस्क रहेको छ। यता छेउमा हार्ड डिस्क हुन्छ। यहाँ कम्प्युटरको छेउमा हार्ड डिस्क हुन्छ, जडान गरेको हुन्छ। मैले यो चाहिँ खोलेको छैन, तर तपाईँहरूलाई देखाउन भएको छु। जे होस्, तपाईँहरू बुझ्नु पर्यो, त्यही हो। यहाँ देख्न सक्नुहुन्छ यहाँ हार्ड डिस्क रहेको छ। यहाँ कनेक्सन रहेको छ हार्ड डिस्कको। यो निकालेपछि अब यसले कामै गर्न छोड्दैन। यो पावरको रहेको छ। यो चाहिँ पावरको भयो। सरी गाइज, यो चाहिँ पावरको होइन, यो रहेछ पावरको। अनि यो चाहिँ यसको डाटा रिसिभ गर्ने हुन्छ, रिसिभ गर्ने, सेन्ड गर्ने, त्यही हुन्छ। आउने जाने यही हुन्छ। मैले यसलाई कनेक्ट गरिदिएँ। अब यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ यसको तलतिर हुन्छ यहाँ ऱ्याम। तपाईँहरू देख्न सक्नुहुन्छ यो दुईटा चाहिँ ऱ्याम रहेको छ। यसलाई चाहिँ निकाल्न सकिन्छ। यसरी प्रेस गरेर यहाँ यता पनि हुन्छ। यता छेउमा यहाँ देख्न सक्नुहुन्छ दुईवटा ऱ्याम राखेको छ। यो प्रेस गरेर यो यताको सेतोलाई प्रेस गरेर यो ऱ्यामलाई निकाल्न सकिन्छ। मैले निकालेन, मैले राखिदिएँ। ऱ्यामको काम चाहिँ त तपाईँहरूलाई थाहा होला पक्कै पनि। ऱ्यामले चाहिँ साना अथवा ठुला प्रोग्रामहरूलाई चलाउने गर्छ। यो ऱ्याम बिना कुनै प्रोग्रामहरू चल्दैन अथवा कम्प्युटर नै खुल्दैन, यस्तो हुन्छ। त्यस पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ छेउमा रहेको छ अर्को। यो चाहिँ हिटसिङ रहेको छ। यसले चाहिँ सिपियु कहिलेकाहीँ धेरै तात्तिने हुन्छ। यो चाहिँ फ्यान जस्तै हो, तर यो फ्यान चाहिँ होइन, यो चाहिँ कुलिङ गर्छ सिपियुलाई। यसको काम चाहिँ यही हो हिटसिङको।
अब अर्को रहेको छ मेन पार्ट। यहाँ मेन पार्ट भनौँ, यहाँ बेत्री यो सेमस बेत्री रहेको छ। यहाँ छेउमा देख्न सक्नुहुन्छ, यो चाहिँ सेमस बेत्री रहेको छ। यसले चाहिँ डेटहरू कहिलेकाहीँ भन्दाखेरि हामीले चलाइसकेपछि कम्प्युटर अफ गर्छौँ। अफ गर्दाखेरि त अब कुनै पावर सप्लाई भएको हुँदैन, त्यसैले यो सेमस बेत्रीले भित्रभित्रै डेटहरू अपडेट गरिरहेको हुन्छ। भित्रभित्रै यसको काम भनेको यही हुन्छ, डेटहरू अपडेट गर्ने। अब अर्को रहेको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ एजिबी स्लोट। यो चाहिँ ग्राफिक कार्ड राख्ने पोर्ट हो। यसमा हामीले यहाँ तपाईँले छेउमा देख्न सक्नुहुन्छ अर्को रहेको छ ब्लू कलरको, यो चाहिँ एजिपी स्लोट रहेको छ। यसको काम चाहिँ हामीले कहिलेकाहीँ हाई लेभलको गेम खेल्दाखेरि कम्प्युटरहरू ह्याङ अथवा डिस्प्लेमा प्रब्लम हुन्छ, त्यसैले यो ग्राफिक कार्ड राखेर हामीले खेल्यो भने राम्रोसँग मजाले चल्छ। यसको काम भनेको यो कम्प्युटरलाई अब मजाले चलाउने हो, त्यही हो यसको काम चाहिँ। अब अर्को रहेको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ साइडमा रहेको छ पावर सप्लाई युनिट। यसलाई भन्छन् पावर सप्लाई, यसलाई भन्छन् एसएमपीएस स्विच मोड पावर सप्लाई, यसलाई भन्छन्। अब यो चाहिँ अब यसको भित्र रहेको छ, मैले खोल्न पनि बन्दैन। यहाँ खोल्न त भन्छ, यहाँ पेचकसले मिल्छ, तर मसँग पेचकस छैन, अहिले खोल्दिनँ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ विभिन्न तार कनेक्सनहरू रहेको छ भित्रबाट। यहाँ साइडमा यहाँ फ्यान रहेको हुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसको यो फ्यान भनेको अब यो पावर सप्लाईलाई अब भित्र विभिन्न डिभाइसहरू छ, डिभाइसहरू टाटिने हुन्छ, पावर आउँछ विभिन्न ठाउँमा पठाउने हुन्छ, सप्लाई गर्नुपर्ने हुन्छ, त्यसैले हिट हुन्छ, त्यसैले यो फ्यानले चाहिँ कुल गर्ने गर्छ। यहाँ रहेको छ। अब म यतातिर जाऊँ, यसको भयो। अब म यो साइडमा गएँ, अब यतातिर आएँ। यतातिर आइसकेपछि यहाँ तपाईँले 3वटा पोर्ट देख्न सक्नुहुन्छ। यो अडियो पोर्ट रहेको छ, यसमा हामीले ज्याक हालेर माइक्रोफोन अथवा कुनै अडियो डिभाइस ज्याक कनेक्ट गरेर हामीले युज गर्न सक्छौँ। अब अर्को रहेको छ छेउमा, यहाँ तपाईँले देख्न सक्नुहुन्छ 4वटा पोर्ट त्यस्तै रहेको छ। त्यो भन्नाले यहाँ साइडमा रहेको छ एउटा, यो चाहिँ इथरनेट, यो इथरनेटको रहेको छ। यो चाहिँ कम्प्युटरमा इन्टरनेट एक्सेस गर्नको लागि यो RJ45 हामीले कनेक्ट गरेर हामीले कम्प्युटरमा इन्टरनेट पुर्याउन सक्छौँ र हामीले कम्प्युटरमा इन्टरनेट चलाउन सक्छौँ। र अनि अर्को रहेको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ 4वटा उस्तै रहेको छ पोर्ट। यस्तो यो रहेको छ, 4वटा उस्तै रहेको छ। यो चाहिँ USB पोर्ट रहेको छ। यसको काम चाहिँ सबलाई लगभग थाहा नै होला। यसको काम चाहिँ तपाईँहरू यस्तो साइजको यस्तो पोर्ट चाहिँ तपाईँहरू चार्जिङमा पनि युज गर्नुहुन्छ, यो मोबाइल फोनको चार्जिङमा। तर यो चाहिँ मोबाइलमा चार्ज गर्नको लागि बनाएको छैन। यो चाहिँ यसको खास काम चाहिँ डाटाहरू ट्रान्सफर गर्न अथवा किबोर्ड माउसहरू जोड्नको लागि यो पोर्टको यहाँ राखिएको छ। तपाईँहरू पनि किबोर्ड माउसहरू यसमै कनेक्ट गर्नुहुन्छ होला। अनि अर्को रहेको छ भिडियो पोर्ट। यसले चाहिँ मोनिटरमा डिस्प्ले फाल्ने काम गर्छ। फाल्ने भन्दाखेरि देखाउने काम गर्छ। तपाईँहरू नेगेटिभ नसोच्नु होला, यसको यही काम रहेको छ। यो चाहिँ मोनिटरमा जोड्नुपर्छ। अनि अर्को रहेको छ, यहाँ त्यस्तै रहेको छ, तर यो चाहिँ पाल रहेको छ। यो चाहिँ बाहिर निस्केको रहेको छ। यो चाहिँ HDMI रहेको छ। यो चाहिँ तपाईँहरू प्रोजेक्टरमा युज गर्न सक्नुहुन्छ। प्रोजेक्टरमा हुन्छ, यो प्रोजेक्टरलाई कनेक्ट गर्नको लागि यसको HDMI को युज गरिन्छ। यसको फुल फर्म सबैलाई थाहा होला सायद, कि थाहा छैन, यो इम्पोर्टेन्ट छ। HDMI को चाहिँ फुल फर्म रहेको छ हाई डेफिनेसन मल्टिमिडिया इन्टरफेस रहेको छ। यसले चाहिँ हाई क्वालिटीको ग्राफिकहरू मल्टिमिडियाहरू ट्रान्सफर गरेर प्रोजेक्ट अथवा कुनै आउटपुट डिभाइसमा हाई क्वालिटीको भिडियोहरू ट्रान्सफर गर्ने गर्छ, देखाउने गर्दछ।
अनि अर्को रहेको छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ दुईटा त्यस्तै रहेको छ। अर्को चाहिँ एउटा चाहिँ माउसको रहेको छ, अर्को चाहिँ किबोर्डको रहेको छ। आजकल यो यस्तो खालको पोर्ट आउँदैन, किनभने यस्तो खालको यो पुरानो मोडेलको भएकोले पहिला चाहिँ किबोर्ड माउस अर्कै ज्याकमा आउँथ्यो, त्यही भएर यस्तो पहिलाको रहेको छ यो। अनि अर्को चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ एसी। यसमा चाहिँ 220 भोल्टेजको करेन्ट आउँछ। करेन्ट आइसकेपछि पावर सप्लाईमा जान्छ। पावर सप्लाईमा गएपछि पावर सप्लाईले कुन ठाउँमा चाहिएको करेन्ट कुन ठाउँमा कति त्यसले पावर सप्लाईले काम गर्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ छेउमा फ्यान रहेको छ। यो फ्यानले नै पावर सप्लाईलाई कुल गर्ने गर्छ। कस्तो लाग्यो त यो भिडियो गाइज? यदि यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने म यस्तै प्रकारका भिडियो बनाइरहेको छु। तपाईँहरू हेरेर वाच गरेर मलाई सपोर्ट गरिदिनु होला। हस्त धन्यवाद गाइज, बाई बाई।